नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी भ्यालिड र स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्स कसरी पत्ता लगाउने भन्ने विषयमा कुराकानी गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू गरिसकेका छौँ। रियल फैक्ट अबाउट सपोर्ट एन्ड रेजिस्टेन्स भन्ने टाइटल राखिएको भिडियोमा हामीले सपोर्ट र रेजिस्टेन्स कुन तरिकाले हेर्ने र यिनीहरूको अस्तित्व र वास्तविकता के कस्तो छ, मार्केट अप ट्रेन्ड हुँदाखेरि के कुरालाई ध्यान दिने, साथै मार्केट डाउन ट्रेन्ड हुँदाखेरि के कुरालाई ध्यान दिने भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। यदि हजुरहरूले सो भिडियो हेर्नु भएको छैन भने उक्त भिडियो हेर्न सक्नुहुनेछ। म यहाँ माथि हजुरहरूलाई यो आई बटनमा हजुरहरूलाई राखिदिनेछु। यो लिङ्कमा क्लिक गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ र त्यो भिडियो हेरिसकेपछि यो भिडियो हेर्नुभयो भने अझै बढी प्रभावकारी हुनेछ। सुरुमा त्यो भिडियो हेर्नको लागि पनि रिकमेन्ड गर्न चाहन्छु। र आज चाहिँ हामी कसरी आइडेन्टिफाई गर्ने त भ्यालिड र स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्स त्यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। सुरुमा म हजुरलाई केही डायग्राम मार्फत चाहिँ लाइन डायग्राम मार्फत हजुरहरूलाई बुझाएर त्यस पछाडि रियल चार्टमा केही इक्जाम्पल्सहरू देखाएर चाहिँ सपोर्ट र रेजिस्टेन्स भ्यालिड तरिकाले कसरी आइडेन्टिफाई गर्ने भन्ने विषयमा चाहिँ जानकारी गराउनेछु। भिडियो पुरा हेर्नुभयो भने हजुरहरूलाई सजिलो हुनेछ। ओके, ल इन्ट्रो मार्फत आजको भिडियो सुरु गरौँ। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलोसँग बुझ्न सक्नुहुनेछ। ओके, सुरुमा हामीले एउटा कुरा बुझ्न जरुरी छ कि मार्केट साइडवेज हुँदाखेरि के कस्तो प्याटर्न गर्ने भन्ने हामीले अघिल्लो भिडियोमा पनि छलफल गरिसक्यौँ। साइडवेज मार्केटमा सपोर्ट रेजिस्टेन्स ब्रेक बोथ साइड हुनसक्छ भन्ने खालको कुराकानी बुझ्नु पर्यो। र साइडवेज मार्केटमा कहिलेकाहीँ माथितिरको रेजिस्टेन्स ब्रेकआउट हुनसक्छ, कहिलेकाहीँ सपोर्ट ब्रेक हुनसक्छ अथवा त्यही भित्र खेलिरहन सक्छ। त्यही भएर त्यो साइडवेज मार्केट भइहाल्यो। अब मार्केट अप ट्रेन्ड हुने भनेको हामीले बुझिसकेको छ। एउटा हाईभन्दा अर्को हाई माथि, अर्को हाईभन्दा अर्को हाई माथि। हाई राईको मार्केट छ भने अप ट्रेन्डको मार्केट छ, अथवा एउटा लो भन्दा अर्को लो तल, अर्को लो भन्दा अर्को लो तल छ भने बेरिश मार्केट छ भनेर बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि यदि मार्केट एउटा हाई भन्दा अर्को हाई माथितिर लागिरहेको छ, अप ट्रेन्डको मार्केट छ भने बल्ल चाहिँ त्यो केसमा सपोर्ट चाहिँ भ्यालिड र स्ट्रङ हुन्छ। एकचोटि फेरि भन्छु, यदि अप ट्रेन्डको मार्केट छ, यो हाई भन्दा यो हाई माथि, एउटा हाई भन्दा अर्को हाई माथि गइरहेको छ भने त्यो केसमा चाहिँ सपोर्ट भ्यालिड पनि हुन्छ र स्ट्रङ पनि हुन्छ। मिन्स यो सपोर्ट ब्रेक हुँदैन, नहुने सम्भावना चाहिँ ब्रेक हुन्छ भने मार्केटको ट्रेन्ड चेन्ज हुन्छ। यो सपोर्ट चाहिँ ब्रेक नहुने चान्स अत्याधिक रहन्छ। यो स्ट्रङ पनि मानिन्छ, भ्यालिड पनि मानिन्छ। मार्केट यहाँ जब यो हाईलाई पार माथि जान्छ त्यसपछि त मार्केट पुलब्याकको लागि तल आइहाल्छ। तल आउने क्रममा जति नै तल आयो भने यो बरु यो लेभलसम्म आउन सक्छ, तर यसलाई चाहिँ ब्रेक गर्दैन। कहिलेकाहीँ कुनै कुनै सिनारीमा योभन्दा तल पनि जान्छ, तर क्यान्डल क्लोजिङ चाहिँ माथि नै गरिदिन्छ। क्लोजिङ हिसाबले योभन्दा तलतिर चाहिँ जाँदैन। यदि योभन्दा तलतिर चाहिँ मार्केट लाग्न थाल्छ भने मार्केटको ट्रेन्ड चाहिँ बुलिस हुँदैन। यो लो भन्दा यो तल झरिसकेपछि त लोवर लोको मार्केट बेरिश मार्केट चाहिँ हुन पुग्छ। सुरुमा यो कुरा बुझ्नु जरुरी छ। मिन्स यहाँ के कुरा हामीले ध्यान दिनु पर्यो भन्दाखेरि यदि हाई राईको मार्केट छ, अप ट्रेन्डको मार्केट छ भने एउटा हाई भन्दा अर्को हाई माथि गइरहेछ भने त्यो केसमा चाहिँ सपोर्ट चाहिँ भ्यालिड र स्ट्रङ हुन्छ र यो चाहिँ स्ट्रङ सपोर्ट हो भनेर बुझ्नु। र मार्केट यही सपोर्टमा आउनुपर्छ, एक्ज्याक्टली यही पोइन्टमा आउनुपर्छ भने यो यसमा रहेको यो क्यान्डलमा पनि जुन पुच्छरमा बनेको क्यान्डल हुन्छ, लोएस्ट पोइन्टको क्यान्डल, त्यो क्यान्डलसम्म पनि आउन सक्छ अथवा त्योभन्दा माथितिरबाट मार्केट चाहिँ माथितिर जान सक्छ। योभन्दा तल चाहिँ जाँदैन भनेर हामीले एजुम्सन गर्न सक्छौँ। अर्को हिसाबले रेजिस्टेन्स ब्रेक भइरहेको मार्केटमा, जस्तै स्विङ हाई भनेको त रेजिस्टेन्स हो, यदि रेजिस्टेन्स ब्रेक हुँदै गइरहेको छ भने सपोर्ट चाहिँ स्ट्रङ र भ्यालिड हुन्छ भनेर बुझ्नु पर्यो। इफ द रेजिस्टेन्स आर ब्रोकन, यदि रेजिस्टेन्स चाहिँ ब्रेक हुँदै गइरहेको छ भने सपोर्ट चाहिँ स्ट्रङ र भ्यालिड हुन्छ भनेर बुझ्नु पर्यो। जस्ट उल्टो, यदि बेरिश मार्केट छ, एउटा सिनारी के क्रिएट हुन दिनु पर्यो भने सुरुमा एउटा लो चाहिँ ब्रेक हुन दिनु पर्यो। यो लो भन्दा यो लो तल झर्नु पर्यो। यदि यसरी एउटा लो भन्दा अर्को लो चाहिँ तल झर्छ भने अब मिन्स यहाँ त सपोर्ट ब्रेक भयो। यदि सपोर्ट ब्रेक भइरहेको छ भनेपछि रेजिस्टेन्स चाहिँ अब स्ट्रङ र भ्यालिड हुन्छ।
यो रेजिस्टेन्स जुन चाहिँ स्विङ है यो चाहिँ अब स्ट्रङ पनि हुन्छ यो चाहिँ भ्यालिड पनि हुन्छ मार्केट चाहिँ यो रेजिस्टेन्सलाई पार गर्न सक्दैन भनेर बुझ्नु पर्यो मार्केट यो ट्याक्कै इक्वल यो माथि रेजिस्टेन्सकै लेभलसम्म पुग्न सक्छ यहाँ रहेको क्यान्डल जुन अन्तिम माथि टपमा बनेको क्यान्डल हुन्छ त्यो क्यान्डलसम्म पुग्न सक्छ अथवा केही तल पनि आउन सक्छ यसरी केही तलैबाट पनि जे होस् माथि जाने क्रम यसलाई ब्रेक गर्न सक्दैन ब्रेक गरिहाले पनि माथि क्लोजिङ गर्न सक्दैन यदि माथि क्लोजिङ गर्छ यदि यहाँबाट माथि जाने क्रममा यसरी माथि नै क्लोजिङ गर्छ भने मार्केटको ट्रेन्ड नै चेन्ज भयो भन्ने हिसाबले हामीले बुझ्नु पर्यो किनभने यो आएको दाजु यतापट्टि हायरै बनाउन गइसकेको छ अप ट्रेन्डको मार्केट चाहिँ सुरु हुन्छ यतापट्टिको जस्तो फेरि प्याटर्न चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ सो मेन हामीले बुझ्नुपर्ने भ्यालिड सपोर्ट र रेजिस्टेन्स कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले एक्चुअली यहाँ के गरिरहेको हुन्छौँ भन्दाखेरि यतापट्टि आएर चाहिँ हामीले यो सपोर्ट चाहिँ मार्किङ गरिरहेको हुन्छौँ है हाम्रो फल्ट के हुन्छ भन्दाखेरि यतापट्टि यो सपोर्ट हो भनेर यो सपोर्ट चाहिँ हामीले के गरिरहेको हुन्छौँ मार्किङ गरिरहेको हुन्छौँ तर वास्तवमा यो सपोर्ट चाहिँ भ्यालिड हुँदैन यो सपोर्ट किन भ्यालिड हुँदैन भन्दाखेरि किनभने यो त अलरेडी सपोर्ट ब्रेक भएको मार्केट छ सपोर्ट त ब्रेक हुँदै गइरहेको छ सो हामीले यो सपोर्ट चाहिँ मार्किङ गर्ने होइन कि यो रेजिस्टेन्स चाहिँ मार्किङ गर्नुपर्छ हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो रेजिस्टेन्स चाहिँ पार हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न जरुरी छ मिन्स मार्केट यहाँबाट माथितिर गएर भन्दाखेरि यो लेभललाई चाहिँ पार गर्छ कि गर्दैन त्यो चाहिँ हेर्न जरुरी छ यसरी तल आउँछ अथवा यसलाई पार गरेर माथि जान्छ त्यो चाहिँ हामीलाई हेर्न जरुरी छ सो यो कुरा महत्त्वपूर्ण तरिकाले हेर्नु पर्यो मार्केटमा हामीले सपोर्ट र रेजिस्टेन्स आइडेन्टिफाई गर्नको लागि महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा मार्केटको ट्रेन्ड आइडेन्टिफाई गर्न जरुरी छ यदि डाउन ट्रेन्डको मार्केट छ नि सपोर्ट मार्केट गर्ने हो भने यो सपोर्ट भ्यालिड नै होइन भ्यालिड हुँदैन स्ट्रङ सपोर्ट हुँदैन यो चाहिँ ब्रेक हुन सक्ने सम्भावना हुन्छ कहिलेकाहीँ मार्केटले के गरिदिन्छ भन्दाखेरि यसरी मार्केट चाहिँ यहाँबाट तल आउने क्रममा कहिलेकाहीँ के भइदिन्छ मार्केट यसरी तल आउँछ यहाँ टक्क सपोर्ट लिएर माथि गइदिन्छ फेरि दोहोऱ्याएर आउँछ फेरि सपोर्ट लिएर माथि गइदिन्छ यसरी मल्टिपल टाइम्स पनि यो लेभलमा सपोर्ट लिन आउन सक्छ तर एउटा कुरा ख्याल गर्नु पर्यो यदि मार्केटले अगाडिको सपोर्टहरू ब्रेक गर्दै तलतिर आएको छ भने मोर चान्सेस के हुन्छ भन्दाखेरि यो मल्टिपल टाइम्स सपोर्ट लिए पनि जति स्ट्रङ सपोर्ट भए पनि मानिए पनि त्यसलाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ हुन्छ तर यदि यो आयो भने यो माथितिर गएको छ हायर आएको मार्केट छ अप ट्रेन्डको मार्केट छ भने यसरी मार्केट तल आएर यो लेभलमा सपोर्ट लियो एकचोटि माथि गयो फेरि दोहोऱ्याएर पनि यो लेभलमा आउँछ भने त्यो म्यानिपुलेसन भएको हुनसक्छ यो सपोर्टलाई चाहिँ ब्रेक गर्न सक्ने चान्स हुँदैन एकचोटि दुईचोटि टच गरिसकेको पोइन्ट तेस्रोचोटि पनि टच गऱ्यो भने यो स्ट्रङ नै मानिन्छ यो कमजोर भएको मानिँदैन किनभने यो आयो भन्दा यो आयो चाहिँ माथितिरको अप ट्रेन्डको च्यानल छ त्यसैले यो लो चाहिँ ब्रेक गर्नु मार्केटको लागि चाहिँ चुनौती हुन्छ भनेर हामीले बुझ्नु पर्यो तर यदि एउटा लो भन्दा अर्को लो तलतिर बन्दै गइरहेछ र मार्केट पटक पटक यो लेभलमा आएर चाहिँ माथितिर जाने प्रयास गर्छ तर फाइनली माथि गएर यतापट्टिको हाईलाई पार नगरेसम्म चाहिँ यो सपोर्ट चाहिँ कमजोरी रहन्छ भनेर बुझ्नु पर्यो सपोर्ट इफेक्टिभ हुनको लागि यदि रेजिस्टेन्स ब्रेक हुन्छ भने सुन्नु पर्यो एकचोटि ध्यान दिएर सुन्नु होला यदि यो रेजिस्टेन्स ब्रेक हुन्छ भने यो सपोर्ट भ्यालिड हुन्छ स्ट्रङ हुन्छ भेरी भेरी स्ट्रङ हुन्छ यसरी बुझ्नु पर्यो रेजिस्टेन्स ब्रेक भएको बेलामा सपोर्ट चाहिँ स्ट्रङ र भ्यालिड हुन्छ त्यस्तै गरी सपोर्ट नै ब्रेक भएको बेला चाहिँ अब रेजिस्टेन्स चाहिँ स्ट्रङ र भ्यालिड हुन्छ क्या यो सपोर्ट चाहिँ मार्किङ गर्ने होइन यो रेजिस्टेन्स चाहिँ स्ट्रङ र भ्यालिड हुन्छ यो सपोर्ट कमजोर हुन्छ यो रेजिस्टेन्स चाहिँ स्ट्रङ र भ्यालिड हुन्छ यो कुरा बुझ्नु जरुरी छ म हजुरहरूलाई थोरै डायग्राममा एउटा दुईटा कुरा यो बुझाइदिन्छु भिडियो पुरा हेर्नु होला ओके सुरुमा सपोर्टकै कुराकानी गरौँ यहाँबाट अगाडि आउन्जेलसम्म मार्केट चाहिँ के थियो एउटा चाहिँ यो लो भन्दा यो लो तल थियो त्यसैले हामीले केलाई हेर्नु पर्थ्यो भन्दाखेरि यो रेजिस्टेन्सलाई हेर्नु पर्थ्यो यहाँनिर यो रेजिस्टेन्स पार गर्न सकेन है यो माथि जाँदाखेरि यहाँबाट माथि जाँदाखेरि यो रेजिस्टेन्स भाटामा पुग्न सकेन है त तर फेरि यहाँ आयो यो लोलाई ब्रेक गर्यो भनेपछि फेरि लोवर लो नै बनाएको छ फेरि यो रेजिस्टेन्स के हुन्छ स्ट्रङ हुन्छ तर यो चोटि जाँदाखेरि के गरेको छ यहाँबाट यो रेजिस्टेन्स पार नगरिकन तल आएको भए यो सपोर्ट कमजोर हुन्थ्यो तर यो चोटि चाहिँ के गरेको छ भन्दाखेरि रेजिस्टेन्स चाहिँ पार गरेको छ एकचोटि हामी हेरौँ योभन्दा अगाडिसम्म चाहिँ पार गरेको थिएन यो पटक चाहिँ के गरेको छ यो रेजिस्टेन्स पार गरेको छ जुन एउटा रेजिस्टेन्स थियो यसलाई चाहिँ ब्रेक गरेको छ रेजिस्टेन्स ब्रेक गरेपछि अब सपोर्ट चाहिँ स्ट्रङ हुन्छ त्यसैले यो जुन यहाँनिर सपोर्ट भएको छ यो चाहिँ भेरी स्ट्रङ सपोर्ट हो मार्केटले यो लेभललाई चाहिँ के गरेको छैन ब्रेक गरेको छैन हामी यहाँ हेर्न सक्छौँ यदि सपोर्ट रेजिस्टेन्स ब्रेक हुन्छ भने सपोर्ट चाहिँ भ्यालिड हुन्छ स्ट्रङ हुन्छ जस्तै योभन्दा अगाडिसम्म किन सपोर्ट ब्रेक हुँदै आयो जस्तै यहाँ हजुरले हेर्नुभयो भने जस्तै के भएको छ भनेर यदि हामीले हेऱ्यो भने जस्तै इक्जाम्पल यो सपोर्ट के छ ब्रेक गर्यो त्यसैले यो रेजिस्टेन्स पार गर्न सकेन यो रेजिस्टेन्स पार नगरेको भएर यो सपोर्ट ब्रेक गर्यो भनेर बुझौँ
यो रेजिस्टेन्स पार नगरेको भएर यो सपोर्ट ब्रेक भयो भनेर बुझौँ। तर यो केसमा चाहिँ यो रेजिस्टेन्स पार गरेको छ, त्यसैले यो सपोर्ट चाहिँ के छ, भ्यालिड छ र स्ट्रङ छ भनेर हामीले बुझ्न सक्छौँ है त। यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्ने हो भ्यालिड सपोर्ट र रेजिस्टेन्स। त्यस्तै फेरि दोहोऱ्याएर हेरौँ। अब त मार्केटले त यो आयो भने यो आयो, माथि गइसकेको छ भनेपछि यो रेजिस्टेन्स त ब्रेक भयो, यो रेजिस्टेन्स ब्रेक भयो, फेरि दोस्रोचोटि पनि यो रेजिस्टेन्स पनि ब्रेक भएको छ। तर जब रेजिस्टेन्स ब्रेक गर्छ, सपोर्ट चाहिँ रेजिस्टेन्स ब्रेक छ भने सपोर्ट चाहिँ स्ट्रङ र भ्यालिड हुन्छ भन्ने कुरा थियो। सपोर्ट ब्रेक गरेछ नि, यो सपोर्ट ट्याक्कै ब्रेक गरेछ, ट्याक्कै त्यही सपोर्ट लेभलसम्म आइपुगेको छ, तर यसलाई ब्रेक गरेन। फेरि दोहोऱ्याएर पनि जब यो रेजिस्टेन्स ब्रेक गर्यो, मार्केट तल आएको छ, यो नजिकसम्म आएको छ, तर यो सपोर्टलाई फेरि पनि के गरेको छैन, ब्रेक गरेको छैन। त्यसैले एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि यदि मार्केटले सपोर्ट रेजिस्टेन्स ब्रेक गर्छ भने, ध्यान दिनु होला, मार्केटले रेजिस्टेन्स ब्रेक गर्छ भने सपोर्ट चाहिँ ब्रेक गर्दैन। एउटा मात्र ब्रेक हुन्छ कि माथिको साइडको ब्रेक हुन्छ कि तल्लो साइडको ब्रेक हुन्छ। यदि रेजिस्टेन्स ब्रेक गर्छ भने सपोर्ट स्ट्रङ र भ्यालिड हुन्छ, यदि रेजिस्टेन्स ब्रेक हुन्छ भने सपोर्ट चाहिँ स्ट्रङ र भ्यालिड हुन्छ। अब अर्को एक्जाम्पल पनि हेरौँ। ओके, डायग्राममा देख्न सकिन्छ एउटा लो भन्दा अर्को लो चाहिँ तल झरेको छ, लोहरू चाहिँ तल तल रहेको छ। जस्तै यो लो भन्दा यदि यो तल झर्छ भने के हुन्छ, यो लोवर लोको मार्केट चाहिँ बेरिस मार्केट छ भनेपछि, यदि यस्तो केसमा यदि यो सपोर्ट चाहिँ ब्रेक हुन्छ भने स्ट्रङ के हुन्छ, रेजिस्टेन्स हुन्छ। सपोर्ट ब्रेक भएपछि त के हुन्छ, रेजिस्टेन्स स्ट्रङ हुने भयो। जस्तै यो रेजिस्टेन्स चाहिँ स्ट्रङ छ भनेर बुझ्नु पर्यो। मार्केट चाहिँ के गरेको छैन भन्दाखेरि त्यो लेभलसम्म माथि पुगेको छैन, यसलाई पार गरेको छैन। त्यस्तै फेरि यहाँनिर पनि सपोर्ट ब्रेक गरेको छ। सपोर्ट ब्रेक गरेर मार्केट तल झरिसकेपछि के हुन्छ, रेजिस्टेन्स स्ट्रङ हुन्छ। यो रेजिस्टेन्स फेरि पनि यहाँनिर गएर पार गर्न सकेको छैन। मार्केट लगभग त्यही नजिक पुगेको छ, तर त्यसलाई पार गर्न सकेको छैन। फेरि पनि मार्केटले यहाँ यो सपोर्ट ब्रेक गरेको छ, त्यसपछि यो रेजिस्टेन्स पार गर्न सकेको छैन। यो त धेरै तलबाटै फर्केको छ। कहिलेकाहीँ के हुन्छ, मार्केट चाहिँ रेजिस्टेन्ससम्म पुग्छ, कहिलेकाहीँ रेजिस्टेन्स यहाँनिर हेर्छौँ भने ट्याक्कै रेजिस्टेन्सको आसपाससम्म पुगेको छ, तर यो केसमा चाहिँ रेजिस्टेन्ससम्म नि पुग्न सकेन। फेरि यहाँनिर फेरि पनि सपोर्ट ब्रेक भएको छ। अब हामीले हेर्नु पर्यो यो रेजिस्टेन्स जबसम्म ब्रेक हुँदैन तबसम्म यो रेजिस्टेन्स हामी चाहिँ तलतिरको लागि बढी बायस हुन्छौँ। भनेको सपोर्ट ब्रेक भने यो रेजिस्टेन्स भेरी भेरी स्ट्रङ भनेर मान्छौँ। तर मार्केटले सधैँ एउटै काम गर्छ भन्ने हुँदैन। अहिले यहाँबाट गएको मार्केट चाहिँ यसरी यो रेजिस्टेन्स पार नगरिकन यसरी फेरि तलै जान्छ र तलकै सपोर्ट ब्रेक गर्छ भन्ने हामीले एजुम्सन गर्न सक्छौँ। तर सधैँ एउटै प्याटर्न हुँदैन। यदि मार्केटले चाहिँ यहाँबाट अब माथि गएर जब यो रेजिस्टेन्स ब्रेक गर्छ भने त्यसपछि अब रेजिस्टेन्स ब्रेक हुने पारामा गयो, प्याटर्नमा गयो, सपोर्ट स्ट्रङ हुन्छ। त्यसपछि मार्केट तल आउँछ, यो सपोर्टलाई ब्रेक गर्दैन, फेरि माथि गएर यही रेजिस्टेन्सलाई ब्रेक गरिदिन्छ, फेरि यो सपोर्ट स्ट्रङ हुन आउँछ। मार्केट तल आउँछ, यो सपोर्ट ब्रेक हुँदैन, फेरि माथि जान्छ, यही रेजिस्टेन्सलाई ब्रेक हुन्छ। सो यदि एउटा लेभल आइदर सपोर्ट ब्रेक हुँदै आइरहेछ भने रेजिस्टेन्स ब्रेक हुँदैन, रेजिस्टेन्स स्ट्रङ हुन्छ भनेर मान्नु पर्यो। त्यस्तै यदि रेजिस्टेन्स ब्रेक हुँदै गइरहेछ भने सपोर्ट ब्रेक हुँदैन, सपोर्ट चाहिँ स्ट्रङ हुन्छ भनेर मान्नु पर्यो। अब यो मैले के स्याम्पल्सहरू हजुरहरूलाई देखाएँ। अब हजुरहरूले आफ्नो रियल चार्टमा नै हेरेर त्यस पश्चात यसमा प्र्याक्टिस गर्न सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियोमा लाइक र कमेन्ट भने अनिवार्य गरिदिनु होला। भिडियो बुस्ट गराउनको लागि लाइक र कमेन्टले धेरै ठुलो भूमिका खेल्ने गर्छ। त्यसै गरी हजुरहरूको साथीमाझ यो भिडियो सेयर पनि गर्न सक्नुहुनेछ। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्टमा दिन सक्नुहुनेछ भन्दै, त्यसै अहिले दीपावली चलिरहेको छ, हजुरहरूलाई तिहार तथा छठ पर्वको शुभ दीपावली एवं छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।